त्यसपछि अर्को की पोइन्ट भनेको चाहिँ रेडियो स्टेसनको इस्टाब्लिसमेन्ट जुन भनेको चाहिँ 1951 भएको थियो त्यसको सुरुवात भने 1950 नै हुन्छ जब हाई फ्रिक्वेन्सी एएम रेडियो स्टेसन नेपालमा पहिलोचोटि प्राइभेटली इन्ट्रोड्युस गरिएको थियो र त्यसको एक वर्षपछि अप्रिल 1951 चाहिँ रेडियो नेपाल इस्टाब्लिस भएको थियो रेडियो नेपाललाई सुरु गर्ने बेला यसको नाम रेडियो प्रजातन्त्र थियो र त्यो रेडियो स्टेसनले गर्दाखेरि सर्वसाधारणहरूले चाहिँ न्युजको एक्सेस पाएका थिए जता बसे पनि यदि उनीहरूसँग रेडियो छ भने चाहिँ उनीहरूले त्यसलाई ट्युन गरेर चाहिँ न्युजहरू सुन्न सक्थे र त्यसलाई पनि एउटा इम्पोर्टेन्ट अचिभमेन्टको रूपमा लिइन्छ नेपालको टेलिकम्युनिकेसन